नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी एक्जाम्पल नम्बर 1 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 1 मा सोधिएको छ कि ट्रायंगल MNB whose vertices are M1,2, N5,2 and B1,5 maps onto the triangle M prime N prime B prime with vertices M prime 1 minus 2, N prime 5 minus 2 and B prime 1 minus 5. Which single transformation is associated for this mapping? Also find the 2 by 2 matrix. Okay, so अब यो जुन यहाँ ट्रान्सफर्मेसन छ, यस्तो ट्रान्सफर्मेसन कस्तो खाले लाइक मेट्रिक्सले गर्न सकिन्छ र एउटा सिंगल ट्रान्सफर्मेसन के छ यहाँ त्यो हामीले भन्नु पर्ने। हामी यहाँ हेरेर गेस गर्न सक्छौं कि यहाँ मात्रै हाम्रो y एक्सिस फ्लिप भएको छ, 2 minus 2 भएछ, फेरि अर्को 2 पनि -2 भएछ, फेरि अर्को 5 -5 भएछ। सो यस्तो मात्रै y एक्सिस को जुन फ्लिप छ हामी यहाँ गरौँ, यस्तो जुन y एक्सिस को मात्रै फ्लिप छ, यो जब हामी y = 0 वा हामी x एक्सिस को रिस्पेक्ट मा रिफ्लेक्ट गर्छौं तब मात्रै हुन्छ। सो हामी यहाँ लेख्न सक्छौं सल्युसन, यहाँ चाहिँ कि सल्भ पनि गर्नु पर्दैन हामीले, हामी डाइरेक्ट लेख्न सक्छौं। हियर triangle MNB with vertices M 1,2, N 5,2 and B 1,5 is mapped onto triangle M prime N prime B prime with vertices M prime 1, -2, N prime 5, -2 and B prime 1, -5. Okay, good. So यसरी यदि म्यापिङ गरिएको छ भने हामी हेर्न सक्छौं कि मात्र यहाँ म भनिसकेँ कि मात्र y कोअर्डिनेट चेन्ज भएछ, x कोअर्डिनेट चेन्ज भए छैन। सो यो पक्कै पनि रिफ्लेक्सन हुनु पर्यो x एक्सिस को अलङमा। सो हामी यहाँ लेख्न सक्छौं here mapping, यहाँ हामी लेखौं here mapping, यहाँ फेरि मिस्टेक हो, mapping is represented as, हामी लेख्न सक्छौं represented as, यहाँ represented हुनु पर्ने, यहाँ फेरि मिस्टेक भइरहेको छ, represented as। हामी हेरौं कि कुनै पनि पोइन्ट p x y लाई लिएर हामीले यहाँ के गरेछौं, मात्रै p प्राइम x प्राइम y प्राइम, एक्चुअली x प्राइम y प्राइम त खुदै गर्छ कोअर्डिनेट, हामी यहाँ x, -y गरेको छौं, which is reflection, एक्चुअली रिफ्लेक्सन छ। सो which is reflection along which axis? x axis। अब यहाँ तपाईलाई याद छ भने तपाईं डाइरेक्ट लेख्न सक्नुहुन्छ कि the matrix associated with this kind of transformation is के हुन्छ, 1 0 0 -1। so this is the associated matrix, हामी लेख्न सक्छौं डाइरेक्ट। लाइक हामीलाई यहाँ थाहा छ कि आन्सर हुन्छ हाम्रो रिफ्लेक्सन को मेट्रिक्स। ओके, तर पनि मानौ कि हामीलाई थाहा छैन, हुन सक्छ कि यहाँ कुनै स्ट्रेन्ज खाले मेट्रिक्स पनि दिएको होला, स्ट्रेन्ज खाले ट्रान्सफर्मेसन होला यहाँ, तर यहाँ सिम्पल थियो। तर मानौ कि यहाँ कुनै स्ट्रेन्ज खाले ट्रान्सफर्मेसन थियो जुन कि हामीलाई थाहा छैन कस्तो मेट्रिक्सले गर्छ त्यो। सो त्यो पत्ता लगाउनको लागि हाम्रो मेथड के छ, हामी त्यो यहाँ भएरौं हामी यहाँ गर्न सक्छौं कि लाइक हाम्रो जनरल इक्वेसन के थियो कि इमेज इज इक्वल टू मेट्रिक्स टाइम्स ऑब्जेक्ट। ओके, सो यहाँ इमेज के छ, हाम्रो इमेजलाई हामी यसरी लेख्छौं, एरे गरेर लेख्छौं, मेट्रिक्स फर्ममै लेख्छौं कि MNB र प्राइम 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 इमेज थियो हाम्रो। सो इमेज के छ हाम्रो 1 -2 5 -2, यहाँ लेखौं 1 -2 5 -2 1 -5 र यो केसँग इक्वल छ, मानौ हामीसँग कुनै स्ट्रेन्ज ट्रान्सफर्मेसन मेट्रिक्स छ यहाँ ABCD जुन कि हामीलाई थाहा छैन, पछि गएर थाहा लाग्छ कि यो सेम मेट्रिक्स हो, रिफ्लेक्सन मेट्रिक्स नै, तर अहिले मानौ कि थाहा छैन। र दिस इज मल्टिप्लाइड बाइ हाम्रो अब्जेक्ट जुन कि छ हाम्रो MNB र त्यो छ हाम्रो 1 2 5 2 र 1 5। ओके, सो यो छ हामीसँग एउटा मेट्रिक्स। ओके, गुड। अब हामी लाइक हामी हेर्न सक्छौं कि हाम्रो यहाँ जुन लेफ्ट ह्यान्ड, एक्चुअली राइट ह्यान्ड साइड छ, त्यस राइट ह्यान्ड साइडमा हामी केही सिम्प्लिफिकेसन्सहरु गर्न सक्छौं, मल्टिप्लाई गर्न सक्छौं। तर तपाईलाई लाग्छ कि यहाँ मल्टिप्लिकेसनमा केही प्रब्लम हुन्छ होला भने तपाईं कन्फर्म गर्न सक्नुहुन्छ कि हाम्रो जुन ट्रान्सफर्मेसन मेट्रिक्स छ त्यो 2 by 2 मेट्रिक्स छ भने जुन यहाँ
मेट्रिक्समाथि हामी अप्लाई गर्दैछौँ ट्रान्सफर्मेसन मेट्रिक्स, त्यो हाम्रो 2/3 मेट्रिक्स छ। यहाँ फरक पर्दैन कि यो 2/3 मेट्रिक्स यसको मिनिङ भएको 3टा पोइन्ट लिएछौँ कि 4टा पोइन्ट लिएछौँ कि 5टा पोइन्ट लिएछौँ, फरक पर्दैन। हामी हेर्छौँ कि सुरुमा हाम्रो 2 छ भने यहाँ पनि सुरुमा 2 छ, वा बेसिकली भन्नुपर्दा एक्चुअली लास्टमा 2 छ। यहाँ यसरी भन्नुपर्दा हाम्रो एक्चुअली नम्बर अफ कलम्स इन फर्स्ट मेट्रिक्स इज इक्वल टु नम्बर अफ रोज इन द सेकेन्ड मेट्रिक्स। यदि यी दुवै म्याच भयो भने हाम्रो जुन पनि आउटपुट आउँछ त्यो आउँछ 2 × 3 वा 2/3 को अर्डरमा, हाम्रो यतापट्टि 2/3 को अर्डरमै छ। सो वी आर डुइङ करेक्ट टिल नाउ। सो यसको मिनिङ भयो कि अब मल्टिप्लाई गरेर लेख्नु पर्दा हाम्रो a × 1 र b × 2, सो हामी a + 2b भने त्यस्तै c + 2d त्यस्तै हामी फलो गर्दै जाउँ। सो यो हुन्छ 5a + 2b र 5c + 2d र यता हुन्छ a + 5b र c + 5d। सो यति हामीले यहाँ पायौँ। अब हामी हेरौँ कि के यहाँ इक्वेसन सल्भ गर्न सकिन्छ कि सकिँदैन। एक्चुअलीमा धेरै सिम्पली गर्न सकिन्छ, किनभने हामी हेरौँ कि हाम्रो यहाँ लेफ्ट ह्यान्ड साइडमा जुन पनि मेट्रिक्स छ त्यसको हामी अर्डर बाई अर्डर वा एक्चुअली एलिमेन्ट बाई एलिमेन्ट हामी म्याच गरेर हामी इक्वेसन्सहरू फर्म गर्न सक्छौँ र एलिमेन्ट्सहरू पत्ता लगाउन सक्छौँ। तर यहाँ हामी हेरौँ कि लाइक यहाँ 4टा भेरिएबल छन्, तर के यहाँ 4वटा इक्वेसन्सहरू छन्? अभियसली छन्। यहाँ 6वटा इक्वेसन्सहरू छन्। यहाँ पनि 1 2 3 4 र 5 6वटा इक्वेसन छन्। हामी पक्कै पनि सल्भ गर्न सक्छौँ। हामी सल्भ गर्नतर्फ जाउँ। हामी यहाँ लेखौँ अब सबभन्दा पहिला कि हियर हामी पहिलो एलिमेन्ट नै ल्याउँ। सो a + 2b इज इक्वल टु 1। यसको मिनिङ के भयो कि a इज इक्वल टु 1 - 2b। यसलाई मानौँ हामी पहिलो इक्वेसन। अब फेरि हामी एकै टर्म ल्याउँ। हामी यहाँ सेकेन्ड र सेकेन्ड लिन सक्छौँ। हामी भन्न सक्छौँ कि 5 इज इक्वल टु 5a + 2b। यसको मिनिङ भयो कि यहाँ हामी हेरौँ कि यहाँ 5 इज इक्वल टु और 5 इज इक्वल टु 5 मा हामी भ्यालु राख्न सक्छौँ 1 - 2b + 2b। ओके, और 5 इज इक्वल टु 5 - 10b + 2b। अब हामी हेरेको दुवैतिर हाम्रो 5 5 क्यान्सल भयो। सो के जे पनि यहाँ छ समथिङ इन्टु b इज इक्वल टु 0 भएपछि हामी लेख्न सक्छौँ कि b इज इक्वल टु 0। यदि b इज इक्वल टु 0 छ देन फ्रम 1 a इज इक्वल टु 1 - 2 × 0 विच इज 1। हामी हेरौँ कि हाम्रो रिफ्लेक्सन मेट्रिक्स जस्तै भइरहेछ, 1 र 0 हाम्रो म्याच भयो। त्यस्तै हाम्रो c हुनु पर्यो 0 र d हुनु पर्यो -1। हेरौँ कि हुन्छ कि हुँदैन। हामी अब तलमा लेखौँ फेरि कुनै पनि c को इक्वेसन ल्याउँ अब। सो c + 2d इज इक्वल टु -2। सो c + 2d इज इक्वल टु -2। यसको मिनिङ भयो कि c इज इक्वल टु -2 - 2d। यो छ हाम्रो अब दोस्रो इक्वेसन मानौँ। त्यस्तै अब फेरि हामी अर्को टर्म ल्याउँ कि -2 इज इक्वल टु 5c + 2d और -2 इज इक्वल टु 5c। सो 5 टाइम्स -2 एक्चुअली यहाँ कमा हटाउँ। सो -2 - 2d र यहाँ हुन्छ हाम्रो +2d। सिम्प्लिफाई गरौँ, d हाम्रो -1 नै आउनु पर्यो। सो -10 - 10d + 2d। ओके गुड। अब हामी हेरौँ कि यहाँ के यो एक्चुअली -2 छ यतापट्टि और यता हुन्छ हाम्रो 8 इज इक्वल टु -8d। अभियसली d इज इक्वल टु -1। त्यस्तै हामीले c निकाल्नै पर्दैन, हामीलाई थाहा छ, तर पनि हामी यहाँ लेखौँ कि फ्रम 2 c इज इक्वल टु 0। हामी त्यहाँ 0 राखेर चेक गरिहालौँ। एक्चुअली यहाँ -1 राखेर चेक गरिहालौँ कि c 0 नै हुन्छ। सो हामी लेख्न सक्छौँ सो ट्रान्सफर्मेसन मेट्रिक्सेस सो रिक्वायर्ड 2/2 मेट्रिक्स वा जसलाई ट्रान्सफर्मेसन मेट्रिक्स भन्छ हामी, मेट्रिक्स इज 1 0 0 -1। ओके, एन्सर। सो यसरी हामी यस्तो खाले इक्वेसन एक्चुअली क्वेसन सल्भ गर्छौँ। यहाँ धेरै सिम्पल क्वेसन थियो। यहाँ कुनै पनि जेनरल ट्रान्सफर्मेसन हुन सक्छ। हामी त्यो पनि सल्भ गरेर हेर्नेछौँ नेक्स्ट भिडियोजहरूमा।